संसदबाट एमसीसी पास भएलकतै के एमसीसी सँगै अमेरिका सेना नेपाल पसेकै हो त यस बारे पुरै जानकारी। विप्लव नेतृत्वको नेकपा द्वारा प्रदर्शन असार 5 गते देशव्यापी विरोध गर्ने। एमसीसी को व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न भीम रावलको यस्तो माग नगरे कडा चेतावनी। केपी ओलीले स्विङ गर्नुभयो कूटनीतिक दृष्टिकोणले यो देशको हितमा छैन भन्दै यस्तो खुलासा। भीम रावल को प्रश्न सरकार उत्तरदायी भएन भने 612 अर्ब घाटा कसरी बेहोर्छन् भन्दै यस बारे पुरै खुलासा। उद्योग मन्त्री बडुसँग स्पेन र इन्डोनेसियाका राजदूतको भेट आर्थिक मुद्दामा सहकार्य गर्ने यस्तो घोषणा। उद्योगी मजदुरको आन्दोलन स्थगित अर्थमन्त्री जनार्दन शर्माले भने असार 1 गते सम्म तपाईहरुको माग पूरा गर्छौं। अमेरिकी जनरलको भनाइप्रति चीनको कडा प्रतिक्रिया अमेरिकालाई दियो यस्तो चेतावनी नेपाललाई साथ। बाबुराम भट्टराईको टिप्पणी गठबन्धनमा जसपाको अवस्था माझीदाई जस्तो रह्यो भन्दै यस्तो खुलासा। गठबन्धनलाई मन्त्री परिषद हेरफेरमा सकस एकीकृत समाजवादीमा विवाद बढ्दा माओवादीलाई यस्तो। एमालेसँग सरकार परिवर्तन जस्तो धन्दा गर्ने फुर्सद छैन निर्वाचनपछि ओली नै प्रधानमन्त्री हुन्छन् भन्दै विष्णु पौडेलको यस्तो खुलासा। र महानगरको बेरोजु घटाउन बालेनको सक्रियता सुनिताको यस्तो चेतावनी भोलि फाइल पल्टाउन नपरोस्। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार स्वागत छ यहाँहरूलाई यहाँहरूमाझ पुनः पनि। आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनु भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। संसदबाट एमसिसी पारित भएपछि के एमसिसी सँगै अमेरिकी सेना नेपाल पसेकै हो त? अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले नेपालको सदन र सडक खुबै तताएको हो। ज जसले विरोध गरे उनीहरूले पारित गर्ने सहयोगी समेत भने। एमसिसीको विरोध गर्दा नेकपा माओवादी केन्द्रका जिम्मेवार नेताहरूले नै यसलाई हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाले ल्याएको सैन्य रणनीतिको हिस्सा भने गरेका थिए। देव गुरुङले त खुलेर यसको विरोध गर्दै अमेरिकी सेना भित्राउन खोजेको आरोप समेत लगाएका थिए। एमसिसी पारित भए कार्यान्वयनमा काम बढिरहेको छ। एमसिसी पारित भएपछि अमेरिकी सक्रियता नेपालमा बढ्दै गएको छ। अमेरिकी मन्त्रीदेखि सांसदहरू समेत आउने क्रम बढेको छ। तर व्यवहार मात्र अमेरिकी सेनाको हिन्द प्रशान्त क्षेत्र हेर्ने कमान्डर चार्ल्स फ्लिन नेपाल आएका थिए। यसले अमेरिकाको हिन्द प्रशान्त क्षेत्रको सैन्य रणनीति अन्तर्गत नेपाललाई पनि समेट्न खोजेको त होइन प्रश्न तिर्सिएको छ। फ्लिन सधैँ नेपाल नआई भारतको भ्रमण गरी आएका छन्। भारतसँग अमेरिकाको बलियो सैन्य सम्बन्ध रहेको छ। हिन्द प्रशासन सैन्य रणनीतिमा भारत पनि रहेको छ। यसले भारतको तर्फबाट अमेरिकाले नेपाल मामिलामा आफ्नो रणनीतिमा प्रयोग गर्न थालेको विश्लेषण गर्न थालिएको छ। फ्लिनले भारतमा रहँदा संयुक्त युद्ध अभ्यासबारे छलफल गरेका थिए। उक्त अभ्यास अक्टोबरमा भारतको हिमाली क्षेत्रमा हुने तय गरिएको छ। जुन क्षेत्र 9000-10000 फिटमा हुने समेत फिलिनले सञ्चार माध्यमलाई जानकारी दिएका छन्। यसमा हवाई फौजी सहभागी हुने जानकारी दिँदै उनले युद्ध अभ्यासको कुरा गरिरहँदा चीनलाई नाम नलिई चेतावनी समेत दिएका थिए। उनले दक्षिणी हिमाली क्षेत्रमा बेजिङको दबावमूलक व्यवहारमाथि चेतावनी समेत दिएका हुन्। उक्त क्षेत्र र भारत चिन्हित विवाद भइरहेको क्षेत्र हो। गत महिनापछि चीनले पाङसो तालमा पुनः बनाउन थालेको छ। भारतले उक्त कदमको विरोध गरिरहँदा गरिरहँदै जनरल फिलले उक्त गतिविधिलाई आँखा खोलिएको सतर्कमा व्याख्या गरेका थिए। यसै गरी फ्लिन फर्किएपछि असारमा प्रधान सेनापति प्रभुराम शर्मा र अमेरिकाका भ्रमणमा जाने तय भइसकेको छ। उनको भ्रमणमा आफैमा अर्थपूर्ण छ। एकातर्फ फ्लिनको भ्रमणमा चीनले चासो दिइरहेको छ भने अर्कोतर्फ शर्मा अमेरिका जान लाग्दा पनि चीनको चासो रहेको छ। विगतमा चीनका जर्नलहरूको नेपाल आउतआउत बाक्लो रहेको थियो। अहिले चीनका जनरलहरूको ठाउँमा अमेरिकाको आउजाउत बढ्न थालेको छ। नेपालमा चीनको प्रभाव घटेको र अमेरिकाको बढेको घटनाको रूपमा यसलाई लिन थालिएको छ। विप्लव नेतृत्वको नेकपाद्वारा प्रदर्शन असार 5 गते देशव्यापी विरोध गर्ने। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसिसी खारेज गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ।
एमसीसी का नाम में अमेरिकी साम्राज्यवादी हस्तक्षेप बढ्न खोजेकाले यसलाई खारेज गर्नुपर्ने भन्दै नेकपाले शुक्रवार काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले गो ब्याक एमसीसी, अमेरिकी हस्तक्षेप बन्द गर लगायतका नाराहरू लगाएका थिए। त्यस्तै उनीहरूले भ्रष्टाचार एवं कमिसनको डरलाग्दो खेल, असार लाग्दा समेत किसानहरूले मल बिउ नपाएर तडपिनु पर्ने अवस्था अन्त्य गर्न माग गरेका छन्। नेकपाले 30 जेठमा एमसीसी कार्यालय र जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन र घेराउ गर्ने जानकारी दिँदै चर्को महँगी र यातायातको भाडा विरुद्ध असार 5 गते देशव्यापी विरोध प्रदर्शन गर्ने जानकारी दिएका छन्। एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न भीम रावलको माग। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर भीमबहादुर रावलले अमेरिकी सहयोग एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न माग गरेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर भीमबहादुर रावलले अमेरिकी सहयोग एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न माग गरेसँगै शुक्रबार प्रतिनिधि सभा बैठकको विनियोजन विधेयक 2079 विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न माग गरेका हुन्। उनले अमेरिकामा निकट भविष्यमा हुने भनिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका बारेमा जानकारी गराउन समेत सरकारसँग माग गरेका छन्। नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई कहीँ कतैबाट पनि अघात पुर्याउन नहुने उल्लेख गर्दै उनले परराष्ट्र सम्बन्धी गतिविधि पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। उनले राष्ट्रिय प्राकृतिक स्रोत र साधनसँग सम्बन्धी सौजतामा संसदबाट अनुमोदन हुनुपर्ने समेत जानकारी दिँदै लगानी बोर्डका नाममा ठुला जलविद्युत आयोजना बिना प्रतिस्पर्धा कुनै पनि कम्पनीलाई दिन नहुने उनको धारणा रहेको छ र साथै उनको सरकारलाई प्रश्न समेत रहेको छ। सरकार उत्तरदायी भएन भने 612 अर्ब घाटा कसरी भ्योर्छ भन्दै सरकारलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभा विनियोजन विधेयक 2079 विभिन्न शीर्षकमाथिको छलफलमा बोल्दै संसदमा रावलले नेपालमा मूल्यवृद्धि 7.3% हुँदा पनि सरकार जनताप्रति जिम्मेवार नभएको आरोप लगाएका छन्। उनले यो नेपाली जनताको चिन्ता र चासोको विषय भएको जानकारी दिएका छन् र साथै उनले सरकारले संसदमा कुनै कुराको जानकारी नदिने गरेकोमा आपत्ति जनाउँदै एमसिसी सम्झौतामा हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ। व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भनिएको छ। त्यसको अङ्ग भएको पत्र खै यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? प्रतिनिधि सभाका सदस्यलाई त्यसको जानकारी गराउनु पर्छ कि पर्दैन? रावलको प्रश्न रहेको छ। यसबाट सरकार जनता र संसदप्रति अनुत्तरदायी भएको प्रश्न पारेको उनको भनाइरहेको छ। व्यापार घाटा उच्च रहेको अवस्थामा सरकारले प्रस्तुत गरेको बजेटले लक्षित आर्थिक वृद्धि हासिल नगर्ने उनको दावी रहेको छ। 4 वर्षमा विकासोन्मुख राष्ट्र बन्ने लक्ष्य लिएको नेपाललाई यस्तो बजेटले त्यो लक्ष्य पुरा गर्न गाह्रो रहेको जानकारी दिएका छन्। सरकारले उपयुक्त कार्यक्रम ल्याउँछ भनेको छ। के हो त्यो उपयुक्त कार्यक्रम? संसदलाई जानकारी नै दिन नहुने केही कार्यक्रम छन् र यहाँ यत्तिकै भन्न खोजेको हो? यसको जवाब चाहिन्छ भन्दै रावलले जानकारी दिएका छन्। नौरथाबाद र पुँजीवादको बाटोमा सरकार हिँडेको उनको आरोप रहेको छ। उनले बजेटमा विदेशीलाई प्राथमिकता दिने विषय समावेश भएको भन्दै आपत्ति जनाएका छन्। अमेरिकी जनरलको भनाइप्रति चिनको कडा प्रतिक्रिया। लद्दाखको बारेमा अमेरिकी उच्च सैन्य जनरलले गरेको बेलबीप्रति चिनको कडा प्रतिक्रिया दिएको छ। चिनिया विदेश मन्त्रालयले भनेको छ भारत र चिनले वार्ताबाट सीमा समस्या समाधान गर्न सक्छन्। चिनले अमेरिकाले आगोमा इन्धन थपेको र शान्तिलाई खतरामा पारेको आरोप लगाएको छ। बेजिङले भारत चिन सीमामा सैन्य गतिरोध स्थिर हुँदै गएको दावी गरेको छ। भारत भ्रमण गरेका अमेरिकी सेनाको पेसिफिक क्षेत्रका कमान्डिङ जनरल चार्ल्स फ्लिनले लद्दाखमा चिनको कारवाहीलाई खतराको घन्टी भनेका थिए। उनले भनेका थिए चिनको यस्तो रवैयाले छिमेकी मुलुकसँगको सम्बन्ध विकृति गएको छ। अमेरिकी जनरलले हिमालय क्षेत्रमा चिनले गरिरहेको विरोध निर्माणको बारेमा चर्चा समेत गरेका थिए। केपी ओलीले स्विङ गर्नुभयो, कूटनीतिक दृष्टिकोणले यो देशको हितमा छैन। भारतका लागि नेपाली पूर्व राजदूत समेत रहेका उपाध्याय नेपाली काङ्ग्रेसका नेता समेत रहेका छन्। केही दिन पहिला संसद बैठकमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले कूटनीतिमा गम्भीर खेलबाड गरिरहेको आरोप लगाउनु भएको सुन्न पाएको थियो। कूटनीतिमा खेलबाडको सुरुवात गर्ने केपी ओली नै हो। कूटनीतिमा स्वयं 81 पक्षबाट अर्को पक्षमा लाग्ने यस्तो भन्ने कुरा ठिक हुँदैन। घडीको पेन्डुलम हल्लिएको जस्तो कहिले दायाँ कहिले बायाँ हुनु हुँदैन। ओलीले 180 डिग्री परिवर्तन भएर कहिले भारतलाई गाली गर्ने, कहिले भारतीय खुफिया एजेन्सीका मान्छेहरूसँग वार्ता गर्ने काम गर्नुभयो, त्यो पनि गोप्य ढङ्गले। ओली प्रधानमन्त्री रहेको समयमा अन्य बाह्य सम्बन्धमा पनि गम्भीर खेलबाड गरियो। चीन सरकारसँग औपचारिक सम्बन्ध एउटा कुरा छ, पार्टीको सम्बन्ध अर्को कुरा छ।
चीन को कम्युनिस्ट पार्टी नेपाल को कम्युनिस्ट पार्टी सँग भाईचारा सम्बन्ध राख्ने कुरा त सही तर ओली को पाला में चीनिया कम्युनिस्ट पार्टी सँग सरकार को सम्बन्ध राख्नु खोज्नु गलत रहेको थियो। अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम चैलेंज कर्पोरेशन एमसीसी संबंधी पनि ओली को स्पष्ट उडान आएन। एमसीसी का कारण पटक पटक गठबंधन टूटने अवस्था आएको बेला प्रधानमंत्री सँग एमसीसी पारित गर्ने सहमति रहेको थियो। एमसीसी को बारे में पनि उहाँहरुको बोली फेरिरह्यो। कूटनीतिमा स्वयं अनियन्त्र खतरनाक कुरा हो। ओली को बानी नै भयो 180 डिग्री परिवर्तन भइदिने। कम्युनिस्टहरुले जेसुकै गरे पनि कांग्रेस नेतृत्व र सरकारले परिपक्वता देखाउनु पर्छ। अमेरिका र चीनबीच चिसो वातावरण छ। हङकङ ताइवानमा भएर त्यति फरक नपर्ला। तिब्बत त उसको प्रतिष्ठाको विषय रहेको उनले जानकारी दिएका छन्।